अहिले हामी विभिन्न 21 बुथ निरीक्षण गर्ने क्रममा त्यहाँको अवस्था बुझ्ने क्रममा हिँडिरहेको छौँ र अहिले यो अनामनगर स्थित यो बुथमा छौँ। अहिलेसम्मको अवस्था हेर्दा सबै ठाउँमा निष्पक्ष रूपमा भयरहित रूपमै सम्पन्न भइरहेको छ र मतदाताहरूको पनि उत्साहजनक सहभागिता देखिन्छ। हामी चाहिँ अब यो आज बेलुकासम्म सकिन्छ, पर्सिसम्म मतगणना पनि सकिन्छ र पर्सि मतगणना सकिरहँदा हामी र हाम्रा उम्मेदवारहरूले यहाँबाट विजय हुने निश्चित प्राय देखेका छौँ। अब एकदमै राम्रोसँग अगाडि बढिरहेको देखिन्छ हामी विभिन्न बुथमा जाँदा। अब यो जाडो भएर होला, बिहान चाहिँ फ्लो अलि कम थियो, तर अब खाना सँगसँगै खाना खाएपछि एकदमै फ्लो बढ्छ भन्ने मतदान अधिकृतहरूको धारणा थियो। सबैतिर एकदमै राम्रो छ र अब हाम्रो केसमा त सबैतिर एकदमै पोजिटिभ भएको आफै आएर भन्नुहुन्छ, हामीले सोधेको त होइन तर आफै आएर धेरै साथीहरूले एकदमै राम्रो भइरहेछ भनेर भन्नुहुन्छ। पुरै छैन भने कि मेरो कमान्डले मलाई के भने त्यही गर्छु प्लिज, एउटा तपाईँ त्यहाँ उभिदिनु प्लिज, यहाँबाट कुरा गरौँ भने तपाईँसँग प्लिज यहाँबाट होइन यहाँ यहाँ होइन यहाँबाट इन्ट्री छैन कि क्यामेरा भन्दैछु म रुटको पुरै छैन यहाँ भइहाल्यो नि यार भइहाल्यो यी बसेर खिच बाहिर बस्नु बाहिर निस्क्यो भित्र जान मिल्दैन दबाईलाई बाहिर जान Thank you.
चुनावको माहौल के भइरहेछ? चुनाव निर्वाचन अहिलेसम्म एउटा शान्त एकदम निष्पक्ष र भयरहित वातावरणमा अगाडि बढिरहेको छ। अब अलिकति मेरो यो स्वर भाषीको कारणले क्लियर आवाज आउँदैन, अलिक समस्या भइरहेको छ। अहिले हामी विभिन्न 21 बुथ निरीक्षण गर्ने क्रममा त्यहाँको अवस्था बुझ्ने क्रममा हिँडिरहेको छौँ र अहिले यो अनामनगर स्थित यो बुथमा छौँ। अहिलेसम्मको अवस्था हेर्दा सबै ठाउँमा निष्पक्ष रूपमा भयरहित रूपमै सम्पन्न भइरहेको छ र मतदाताहरूको पनि उत्साहजनक सहभागिता देखिन्छ। अब यो बेलुका 5 बजीसम्म मलाई लाग्छ राम्रै उल्लेख्य अनुपातमै मत झर्ने हामीले सम्भावना देखाएका छौँ र त्यो मत चाहिँ अधिकांश उहाँहरूले जे अपेक्षा गर्नुभएको छ, जस्तो खोजिराख्नु भएको छ, 15 वर्षदेखिको एउटा आफ्नो जनप्रतिनिधि विहीन एउटा जुन मानसिकता थियो उहाँहरूमा, जुन अवस्था गुजार्नु परेको थियो र त्यसको नयाँ प्रतिनिधिको खोजीमा उहाँहरू लागिरहेको अवस्थामा उहाँहरू सबैले खोजेको रोजेको चाहेको जस्तो व्यक्ति पात्र र प्रतिनिधिको रूपमा हामी आइपुगेका छौँ भन्ने हाम्रो बुझाइ हो र उहाँहरूको मनस्थिति पनि त्यो किसिमले तयार भएको हामीले पाएका छौँ र हामी चाहिँ अब यो आज बेलुकासम्म सकिन्छ, पर्सिसम्म मतगणना पनि सकिन्छ र पर्सि मतगणना सकिरहँदा हामी र हाम्रा उम्मेदवारहरूले यहाँबाट विजय हुने निश्चित प्राय देखेका छौँ। त्यही अनुसारको जनलहर, त्यही अनुसारको प्रतिक्रिया तल पाइरहेका छौँ। धन्यवाद। निर्वाचन कस्तो भइरहेछ, के भइरहेछ? अब एकदमै राम्रोसँग अगाडि बढिरहेको देखिन्छ। हामी विभिन्न बुथमा जाँदा अब यो जाडो भएर होला, बिहान चाहिँ फ्लो अलिक कम थियो, तर अब खाना सँगसँगै खाना खाएपछि एकदमै फ्लो बढ्छ भन्ने मतदान अधिकृतहरूको धारणा थियो। सबैतिर एकदमै राम्रो छ र अब हाम्रो केसमा त सबैतिर एकदमै पोजिटिभ भएको आफै आएर भन्नुहुन्छ, हामीले सोधेको त होइन, तर आफै आएर धेरै साथीहरूले एकदमै राम्रो भइरहेछ भनेर भन्नुहुन्छ, त्यसमा अलिक खुसी छौँ। हस्, धन्यवाद।
Hey, I'm going to go to the hospital.